On the mic. नेपाली सिनेमाको महानायक उपनाम पाएका राजेश हमालको टाउको मात्र राख्दा पनि सिनेमा चल्ने सत्यता आत्मसात गर्ने सिनेकर्मीलाई उनी महानायक नै हुन्। तर यो उपनामका आधारमा टीका टिप्पणी गर्दै आफ्नो विचार राख्ने ट्रेन्ड अहिले बढिरहेको छ अनि विचार राख्ने स्वतन्त्रता सबैले पाएका छन्। आम नेपाली जनताले खुबै चाख राख्ने विषयमा बन्ने फिल्महरूको प्रमुख पात्र उनी धेरैको फेभरेट हुन् भन्ने स्पष्ट भइसकेको छ। यदाकदा उनको नाममा विवाद चुलिएपछि उनी विभिन्न मिडियामा पनि आए र त्यस विषयमा आफ्नो विचार पनि प्रस्तुत गरे। सोही अनुरूप उनलाई पछिल्लो पटक AP1 को तमसोमा ज्योतिर्गमयमा देखियो, जसमा उनले आफ्नै विवादमा टिप्पणी गर्न त्यति आवश्यक नरहेको बताए। अन्तर्वार्ताका क्रममा आफ्नो पात्र र कथावस्तुबाट आम जनताको भावना वर्णन गर्ने खालको भएका कारण उनले आफ्नो पढाइ अनुरूप प्रति उत्पादक नभएको भन्ने खालको टिप्पणी सही नभएको स्पष्ट पार्ने क्रममा केही भावुक पनि भए। रियल लाइफमा धेरै पटक उनी भावुक भएको हामीले देखेका छौं, रोएका पनि देखेका छौं, तर त्यति धेरै इन्टरभ्यूमा आफ्नो भावुक पक्ष नदेखाएका उनी उक्त कार्यक्रमका क्रममा भने भावुक देखिए। मेरो आम नेपाली दिदीबहिनी दाजुभाइहरू पुनः काप्चामा पूर्वदेखि पश्चिम हिमालदेखि तराईमा बस्नुभएका सँग एउटा आत्मीय सम्बन्ध जोडिदियो। त्यो चाहिँ मेरो लागि गर्वको कुरा हो। निशब्दतामा पनि शब्द हुन्छ। किनकि यो सबभन्दा महत्त्वपूर्ण पार्ट हो कि मेरो कलाकारिताको। दर्शक र म बीच कस्तो छ भने तपाईँको यो त्यस्तो प्रसङ्ग थियो र त्यहाँ एकाएक अनायास भावुक हुनुपर्ने कि यो दर्शक जोडिने बित्तिकै होइन। यो मेरो कस्तो हो भने मेरो व्यक्तिगत भावनाले, किनकि म एउटा पृष्ठभूमिबाट आएँ, एउटा उसबाट आएँ अनि जुन विषयवस्तुहरू हामीले चलचित्रमा पस्क्यौँ र जुन तरिकाले आम दर्शकहरू, अब सायद तपाईँले पनि त्यसलाई सायद आइडेन्टिफाई गर्न सक्नुहुन्न होला यदि तपाईँ त्यो समूहबाट हुनुहुन्न भने, या त्यो किसिमका। म पनि सक्रिय दर्शक नै थिएँ कुनै बेला हुनु, तर कसैलाई बढी प्रभाव पार्ने, कसैलाई कम प्रभाव पार्ने हुन्छ। किनकि अब अहिले म आफ्नो जीवनको विभिन्न मोडमा गएर दर्शकहरू भेट्छु कि अनि उहाँहरूले भन्नुहुन्छ आफ्ना अनुभवहरू कि तपाईँले यो बेलामा हामीलाई यस्तो किसिमको ऊर्जा दिनुभएको थियो, यो बेलामा यो दिनुभएको थियो भन्ने कुरा। अनि त्यो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ आफ्ना कलाकारिता र आफूले त्यसमा हाम्रो फिल्महरूमा एउटा अतिरञ्जित चिज अवश्य पनि हुन्छ, मनोरञ्जनात्मक विषयवस्तु पनि हुन्छ। तर त्यो हुँदाहुँदै पनि दर्शकले कहीँ न कहीँ मैले पस्केका पात्र, मैले बोलेका संवाद या चलचित्रबाट कहीँ न कहीँ उहाँहरू चाहिँ प्रेरित हुनुहुन्थ्यो। कहीँ न कहीँ उहाँहरूको अवस्थाबाट चाहिँ नि उहाँहरूले एक किसिमको ऊर्जा पाउनुहुन्थ्यो अगाडि बढ्नको लागि। चलचित्र हेरिसकेपछि उहाँहरूमा एक किसिमको उत्साह पनि आउँथ्यो। त्यो सुन्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ। र अहिले म विभिन्न चलचित्रको रियल लाइफमा धेरै पटक उनी भावुक भएको हामीले देखेका छौं, रोएका पनि देखेका छौं, तर त्यति धेरै इन्टरभ्यूमा आफ्नो भावुक पक्ष नदेखाएका उनी उक्त कार्यक्रमका क्रममा भने भावुक देखिए। हमाल बोल्ने क्रममा निकै बेर स्तब्ध भएका थिए। कलाकारिता उनको जीवनको महत्वपूर्ण पाटो भएको भन्ने क्रममा उनी इमोसनल जोनमा पुगे। उनलाई निरन्तर रूपमा चलचित्रमा हेर्ने दर्शकप्रति उनको अट्याचमेन्ट छताछुल्लो भयो। जनतासँग जोडिएको प्रश्नले भावुक भएका उनी जस्तो परिवेशबाट आएको भए तापनि सरल जनमानसमा सरल भई पर्दामा उनी उभिएका हुन्। उनी कलाकारिता क्षेत्रमा प्रवेश गर्ने समयमा नेपालको परिवेश अनुरूप उभिनु त्यो समयको माग रहेको उनको बुझाइ छ। व्यक्तिगत भावना प्रस्तुत गर्ने क्रममा उनी इन्टरभ्यूमा भावुक भएको यो पल पहिलो पटक नै होला। आफ्नो विभिन्न इन्टरभ्यूका क्रममा पितासँगको चिसिएको सम्बन्धको बारेमा बोल्दा पहिला पनि भावुक हुने बताउने उनी यसपटक दर्शकको कुराले निकै भावुक बनेको देखियो। राष्ट्र र जनताको नजिक लिएर आएको कलाकारिता पेशाले नेपाली हुनुमा गर्व लाग्ने भएकाले यस विषयमा भावुक उनी बन्छन् भन्ने तर्क कार्यक्रममा प्रस्तुत गरेका छन्। पदवी र मान सम्मान भन्दा पनि दर्शकको आँखाबाट आफूलाई आकाशभन्दा ठूलो देखिने कुराले आफूलाई विशेष महसुस हुने बताए। दर्शकले सोचे अनुरूप महान पनि आफू नभएको र अरूले सोचे अनुरूप निकृष्ट पनि नभएको उनले धारणा राखेका छन्। मेरो आफ्नै डिसिजनमा हुन्थ्यो र मैले आफूले गरेको कार्यहरू खासै सेयरिङ गर्ने मेरो इमिडिएट सर्कलमा कोही पनि थिएन। अघि मैले भनिहालेँ, साथीभाइहरू जो मसँग हुर्किनु भयो उहाँहरू विभिन्न अन्य क्षेत्रमा हुनुहुन्थ्यो, अन्य कुराहरूमा हुनुहुन्थ्यो। नेपाली चलचित्रलाई त्यति बुझ्नुहुन्थ्यो। अनि घरको माहौलमा आउँदाखेरि पनि एउटा यस्तो परिस्थिति थियो कि उहाँहरूले अब म छानबिन गरेर आउँदा पनि कुन चलचित्र गरेको छु, कहाँ मेरो छानबिन भएको छ,
कस्तो परिस्थिति छ भन्ने कुरामा पनि उहाँले चासो राख्नुहुन्न थियो घरको मान्छेहरूलाई, उहाँलाई मतलबै थिएन। त्यस कारण त्यो सबै कुराको सेयरिङ पनि मबाट खासै हुँदैन थियो। र युगदेखि युगको प्रिमियर हुँदाखेरि मेरो घरको सदस्यहरू, मेरो इमिडिएट सर्कलको सदस्यहरू कोही पनि हुनुहुन्न थियो हेर्नको लागि, म एक्लै नै थिएँ। तर त्यो हुँदाहुँदै पनि आफ्नो कलाप्रतिको विश्वास चाहिँ डह्रो थियो। आफ्नो हौसला आफै बुलन्द गर्ने एउटा क्षमता चाहिँ अद्भुत थियो मैले फर्केर हेर्दाखेरि। त्यस्तो कुराबाट त्यति हतोत्साहित चाहिँ म भएन। र दुर्भाग्यवश चाहिँ अब मेरो बुवा चाहिँ अलिकति चाँडै नै बित्नुभयो अचानक। उहाँ पाकिस्तानमा हुनुहुन्थ्यो, नेपालको राजदूत भएर जानुभएको थियो र गएको 3 महिनामा उहाँ चाहिँ अचानक एउटा सामान्य परिस्थितिमा चाहिँ बित्नुभयो। उहाँ गाडीमा पाकिस्तानको राष्ट्रपतिलाई भेटेर एम्बेसी फर्किने बेलामा गाडीमै चाहिँ उहाँलाई अलिकति सास फेर्न गाह्रो भएर चाहिँ उहाँ गाडीमै बित्नुभयो। उहाँ खालि केवल 56 वर्षको हुनुहुन्थ्यो। उहाँको मृत्यु चाहिँ करिब भर्खरै मैले हाम्रो केशव भट्टराईजी बित्नुभयो। केशव भट्टराईजीको मृत्युको खबर सुन्दाखेरि कता मेरो बुवाको मृत्युको पनि मलाई याद आयो, किनकि मेरो बुवा पनि खासै बिरामी भएर थलो परेको या यस्तो केही पनि थिएन। उहाँलाई अलिकति हाई ब्लड प्रेसर चाहिँ थियो। 30को दशकबाटै उहाँलाई हाई ब्लड प्रेसर थियो र हाई ब्लड प्रेसरले चाहिँ त्यस्तो गर्दो पनि रहेछ। त्यसमा 56 वर्षको उमेरमै उहाँ हिँडुल गरिरहने, भेटघाट गरिरहने गर्दै नै बित्नुभयो अचानक। र त्यो चाहिँ असाध्यै एउटा एकदमै मेरो दिमाग र हृदयमा चाहिँ ठुलो चोट पुर्याउने घटना थियो। किनकि बुवाको मृत्युको साथसाथ हाम्रो सम्बन्ध चाहिँ त्यतिकै अधुरो रह्यो। किनकि जब उहाँ पाकिस्तान जानुभएको थियो त्यो बेलामा म गोपी कृष्ण भन्ने चलचित्रको छानबिन गरिरहेको थिएँ र म कुन चलचित्रको छानबिन गरिरहेको छु भन्ने कुरा त उहाँलाई अवश्य पनि थाहै थिएन। उहाँले मतलब पनि राख्नुहुन्न थियो। तर जाने बेलामा उहाँले मलाई भेट्नु पनि भएन, भाइ पनि भन्नुभयो। तर मलाई के लागेको थियो भने अब म काम गर्दैछु, राम्रै गरिरहेको छु। अब बुवा भर्खर 56 वर्ष हुनुभयो, राम्रो गर्दै गएर सफलता हासिल गरिसकेपछि त अब बुवा आमाको खास चाहना भनेको त आफ्नो छोराछोरी सक्सेस होस् भन्ने नै हो। म एउटा सक्सेसफुल बिन्दुमा पुगेपछि त हाम्रो कुरा मिलि नै हाल्छ, किनकि माया, स्नेह, रेस्पेक्ट त सबै छ। त्यस्तो किसिमको तित्यता त छैन। खालि एउटा प्रोफेसनल चोइसले गर्दाखेरि उहाँले त्यसो गर्नुभएको भन्ने थियो। र उहाँले मलाई खासै नभेटिकन पनि हाम्रो गुड बाई पनि नभइकन त्यो जानिहाल्छौँ, हाम्रो त्यति बोलचाल पनि भइरहेको थिएन। तर सुध्रिन्छ भन्ने चाहिँ एउटा प्रबल सम्भावना चाहिँ थियो। तर गएर 2-3 महिनामा उहाँ त्यसरी बित्दाखेरि धेरै कुराहरू अधुरो रह्यो, धेरै कुराहरू खट्यो र जीवनमा चाहिँ एउटा भनौँ न नजिकको व्यक्ति बित्दाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो घटनाबाट धेरै नजिकबाट महसुस गरेँ, जसले चाहिँ भावनाको त्यो बाटोलाई बुझ्ने चाहिँ ठुलो शिक्षा थियो, ठुलो के भन्ने अवसर थियो पनि भन्नु पऱ्यो। र धेरै मैले चलचित्र गर्दाखेरि, आफ्नो कलाकारिता गर्दाखेरि त्यो भावनाले मलाई धेरै निर्देशित गर्थ्यो। मैले त्यति अब त्यसको बारेमा अब यहाँलाई अहिले भनिरहेको छु, सायद पहिलोचोटि नै भनिरहेको छु, मैले त्यति सेयर त गर्दिनँ। अब मेरो त्यो सुरुवातदेखि नै कसैसँग त्यति सेयर नगर्ने बानी हुनाले मैले खासै पछिसम्म पनि त्यति आफ्नो कुराहरू, मनका कुराहरू, यता कुराहरू धेरै खासै त्यति सेयर गर्दिनँ। यहाँबाट चलचित्रको व्यक्ति यहाँ देखिरहेको छु, उहाँलाई पनि थाहा होला। तर त्यो बुवाको घटनाले चाहिँ धेरै बाटोसम्म मेरो कलाकारितामा आवश्यक पर्ने भावनालाई चाहिँ कता न कता त्यो अनुभव गरेको भावनाले चाहिँ मलाई निर्देशित गरि नै रहेको थियो। त्यसैले अब यो
त्यस्तो मेरो पृष्ठभूमि थियो। घरमा पनि चलचित्र नबुझ्ने, साथीभाइहरू चलचित्र नबुझ्ने, चलचित्रमा आउनुभन्दा अगाडि पनि अब विदेशतिर यताउति लेखन पठन गरिरहेको व्यक्ति नेपाली चलचित्रमा आएर त्यसपछि नेपाली चलचित्रको मार्फत पनि मैले भने जस्तो आम नेपाली जनसमुदायको नजिकिन पाउँदा त्यो मेरो लागि पहिलो ठुलो अवसर दिलाइदिएको मेरो कलालाई। र त्यो कलाको मार्फत चाहिँ मैले आफ्नो आम नेपाली जनसमुदायहरूलाई नजिकबाट बुझ्ने, उहाँहरूको चाहिँ परिस्थितिलाई चाहिँ अँगाल्ने मौका पनि पाएँ। सायद अन्य पेसामा लागेको मैले त्यो मौका पाउँदैन थियो होला। किनकि कलाकारिताको सबैभन्दा महत्त्वपूर्ण टुल के हो, विशेष गरिकन एक्टिङ फिल्डको सबैभन्दा महत्त्वपूर्ण टुल के हो भने धेरै व्यक्तिले भन्छ कि कुनै पात्र गर्दाखेरि यो हो, जस्तो तपाईँले कुनै पात्र मजदुरको पात्र गर्नुहुन्छ भने गएर मजदुरसँग चाहिँ एक हप्ता सङ्गत गरेर मजदुरको दैनिकी हेर, उसको यो हेर, अनि त्यसपछि त्यसमा सिक या अन्यहरूको पात्र गर्दै हुनुहुन्छ भने त्यो माहौलमा गएर चाहिँ केही समय बिताउँ, नजिकबाट हेर भन्नुहुन्छ। तर म चाहिँ त्यो स्कुल अफ थटबाट कहिले पनि डाइरेक्टेड भएन। म चाहिँ कुन स्कुल अफ थटबाट डाइरेक्टेड भयो भने अङ्ग्रेजीमा भन्छ नि एम्पथी। एम्पथी भनेको यदि तपाईँले अरूको दृष्टिकोणबाट अरूको जुत्तामा उभिएर हेर्ने क्षमता राख्नुहुन्छ भने तपाईँले अरूको परिस्थिति बुझ्नुहुन्छ। भोको अनुभव गरेर 10 दिनको भोको अनुभव गर्नको लागि मलाई 10 दिनको भोको मान्छेसँग गएर पर्दैन। तर 10 दिनको भोको व्यक्तिले के महसुस गर्छ भन्ने दृष्टिकोण बुझ्ने मैले क्षमता राखेको छु भने तपाईँले बुझ्न सक्छु। कलाकारितामा मैले प्रयोग गरेको अवसर त्यही नै हो, सेन्स अफ एम्पथी। अर्कोको परिस्थिति, अर्कोको जुत्तामा उभिएर हेर्न सक्ने क्षमता, त्यो हेर्न सक्नुभयो भने तपाईँले कुनै पनि पात्रलाई चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ। तपाईँ त्यो पात्रबाट अनभिज्ञ भए पनि, अपरिचित भए पनि, त्यसलाई कहिले पनि तपाईँहरूले चाहिँ पहिला महसुस नगरे तापनि अर्कोको परिस्थितिबाट चाहिँ हेर्ने क्षमता तपाईँले राख्नुभयो भने तपाईँलाई कुनै पनि पात्र गर्नुलाई त्यति सहज हुँदैन। र मैले चाहिँ युज गरेको टुल त्यही नै हो। त्यस कारण मेरा चलचित्रहरूको नाम 1 नम्बरको पाखे, भरिया, होइन, मजदुर, यस्तो यस्तो किसिमको चलचित्रहरू चाहिँ मैले धेरै गरेँ। पाले दाई, होइन। अब मैले भरिया गर्दाखेरि हाम्रो भरिया दाजुभाइहरूसँग तर एउटा भरिया दाजुभाइहरूले के महसुस गर्नुहुन्छ, के फिल गर्नुहुन्छ, त्यो बुझ्ने क्षमता चाहिँ ममा थियो। र तपाईँलाई एउटा रोचक कुराहरू भन्नुहुन्छ। चलचित्र भरियाको नाम आइहाल्यो। चलचित्र भरिया भर्खरै रिलिज भएको थियो र म अर्को चलचित्रको रिलिज क्रममा नारायणघाटमा थिएँ। र अर्को चलचित्रको रिलिज क्रममा चाहिँ दर्शकहरूसँगै बसेर हलमा हेर्ने एउटा वातावरण सिर्जना गरिएको थियो र हामी हलमा गएका थियौँ। त्यति बेलासम्म भर्खर भरिया चलचित्र रिलिज भइसकेको थियो। तर हलबाट निस्किँदाखेरि म गाडीमा बसिरहेको थिएँ अनि धेरै दर्शकहरूले गाडीको वरिपरि घेर्नु भएको थियो, बाक्लै मान्छेहरू हुनुहुन्थ्यो। त्यत्तिकैमा एउटा भरिया जस्तो देखिने व्यक्ति, किनकि उहाँको हातमा त्यो नाम्लो थियो, नाम्लो भन्छ नि, नाम्लो थियो अनि त्यस्तो उहाँको आवरण थियो। उहाँ चाहिँ त्यो भिडलाई छिचोल्दै मेरो गाडीतिर आउनुभयो र मेरो गाडीतिर आएर अनि उहाँले झ्याल खोलाएर मेरो हात समातेर उहाँले के भन्नुभयो भने तपाईँ पनि त हामी जस्तै भरिया पो हुँदो रहेछ, मैले हेरेँ नि तपाईँको यो भरिया चलचित्र भनेर भन्नुभयो। त्यो मेरो लागि चाहिँ नि सबैभन्दा ठुलो कम्प्लिमेन्ट हो। कम्प्लिमेन्टको कुरा आउँदाखेरि अर्को उदाहरण पनि म यहाँलाई भनिदिन्छु। म चलचित्र सुरुवातका दिनमा हुन त अहिले काठमाडौँको परिवेश त्यस्तो छैन, कोलाहल त अलिकति बढी नै छ आजकल, तर त्यो बेलामा अलिकति वातावरण पनि त्यस्तै थियो। चलचित्रको छानबिन गरेर कहिले म फर्किँदाखेरि ठमेलमा धेरै स्ट्रिट बोइजहरू हुनुहुन्थ्यो, सडक बालबालिकाहरू। अनि ती सडक बालबालिकाहरू चाहिँ मलाई देखेर धेरै झुम्बिनु पनि हुन्थ्यो र म उहाँलाई चाहिँ कहिले कहिले नजिक बसेर भेट्थेँ पनि।
उहाँहरूसँग बसेर केही खानपिन पनि गर्थ्यौँ र कहिले कहिले मैले चाहिँ मेरो गाडी हालेर उहाँहरूलाई आइसक्रिम खान पनि लान्थेँ। अफसोस कि त्यो वातावरण अहिले छैन। अब अहिले अपरिचित व्यक्तिले त्यतिकै गाडीमा हालेर कता कता लाँदाखेरि के होला भन्ने त्यो बेला वातावरण अलिकति सहजै थियो काठमाडौँको। एक दिन चाहिँ मैले 8-10वटा सडक बालकहरू मात्रै थियो, बालिका थिएन। सडक बालक 5-7जनालाई आफ्नो गाडीमा हालेँ। सुटिङबाट फर्केको थिएँ म। हामी सुटिङबाट फर्केपछि मेरो घर ठमेलबाटै जानुपर्छ। ठमेलबाट उनीहरूलाई आउँ त ल म घर जानुभन्दा अगाडि दरबारमाको एक चक्कर लगाएर तिमीहरूलाई आइसक्रिम किनिदिन्छु भनेर मैले गाडीमा हालेर लगेँ। अनि उहाँहरूलाई आइसक्रिम किन्थेँ। अनि उहाँहरूलाई ड्रप गर्ने बेलामा उनीहरू आफूमा गफ गरिरहेको थियो कि मैले सुनिरहेको थिएँ। गफ भने के गर्नुभयो भने एउटा बालकले सोध्यो, तिमीहरूलाई थाहा छ राजेश दाइले हामीलाई किन यति माया गर्नुहुन्छ भन्नुहोस्। अर्कोले भन्यो थाहा छ नि, किन थाहा नहुने, उहाँ पनि त पहिला हामी जस्तै खाथे त हो। चलचित्रहरू गर्नुहुन्थ्यो। त्यही कारण अब स्टेजमा उभिएर थाप्ने अवार्ड हुँदा त्यही मैले अहिले दिएका उदाहरणका अवार्डहरू त्यो मेरो त्यो अवार्डहरू गर्दाखेरि एउटा अद्भुत ऊर्जा चाहिँ पाइ नै रहेको थियो। र आज अब यो बिन्दुमा आइपुग्दाखेरि चाहिँ अत्यन्तै नै खुसी लाग्छ, किनकि चलचित्रको यात्रा मैले अब 1 स्टेप एट अ टाइम थालनी गरेको, बनी बनाओ बाटोमा हिँडेको होइन, आफ्नो बाटो आफै खन्दै गएको। कहाँसम्म पुगिन्छ, के उपाधि पाइन्छ, के सम्मान पाइन्छ भन्ने चाहिँ एकदमै अन्योता त्यसमा त्यति चासो नराखेर खालि आफ्नो कर्म गर्दै हिँडिरहेको। र यहाँसम्म आइपुग्यो। र यहाँसम्म आइपुग्दाखेरि चाहिँ खुसी लाग्छ। र आज म देख्छु समयले चाहिँ विभिन्न परिस्थितिहरूको सृजना गरि नै हाल्छ। र चलचित्र भनेको चाहिँ कला मात्रै नभएर यसमा चाहिँ टेक्निकल पाटोले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्छ। र मनुष्य समाजमा जहिले पनि खालि चलचित्रमा मात्रै नभएर मनुष्य समाजमा टेक्नोलोजीले नै समाजलाई निर्देशित गर्छ। र त्यो सिनेमामा मात्रै, सिनेमामा क्यामेरा यो स्क्रिन युज हुन्छ भनेर मैले खालि त्यो हिसाबले मात्रै टेक्नोलोजी भन्न छ। कुनै पनि टेक्नोलोजी जस्तो आज जुन टेक्नोलोजिकल अवस्थामा परिस्थिति छ, समाज छ, त्यसैको प्रतिबिम्ब हो आजको समाजको चालचलन। त्यस कारण टेक्नोलोजी नै एउटा अहम भूमिका खेलेको हुन्छ मानव जातिको चाहिँ जीवनशैलीमा, मानव जातिको जीवनशैलीमा परिवर्तन आउने, कस्तो किसिमको पेसाहरू लाग्ने, कस्तो किसिमको चाहिँ ज्ञानहरू हासिल गर्नुपर्ने, कस्तो किसिमको शिक्षाबाट निर्देशित हुनुपर्ने भन्ने कुरा टेक्नोलोजीले नै मा निर्भर हुन्छ। किनकि इन्डस्ट्रियल एज जब सुरु भयो, हाम्रो खेती किसानीपछि इन्डस्ट्रियल एज सुरु भयो, त्यसपछि खालि औजारहरू, मसिनहरू, कलपुर्जाहरू कस्तो कस्तो बन्दै गयो, त्यसमा कस्तो कस्तो चाहिँ परिष्कृत र परिमार्जित हुँदै गयो। त्यसैले नै समाजले निर्धारित गर्यो। फ्याक्ट्रीमा काम गर्ने वातावरण कस्तो हुने भन्ने कुरा पनि फ्याक्ट्रीमा उपलब्ध टेक्नोलोजीको कुराहरूले नै निर्धारित गर्यो। त्यही चलचित्र पनि असाध्यै टेक्निकल पक्ष भएको हुनाले मलाई धेरै व्यक्तिहरूले आएर सोध्नुहुन्छ, हो नेपालमा चलचित्र पहिलाको भन्दा अहिले राम्रो भयो भन्नुहुन्छ। त्यो पहिला र अहिले भन्ने हुँदैन, किनकि तपाईँको यो जसो जसो टेक्नोलोजीहरू चाहिँ परिवर्तन हुँदै जान्छ, त्यसो चाहिँ त्यो टेक्नोलोजीले चाहिँ खिचेका कुराहरू, टेक्नोलोजी प्रयोग गरेर बनेका प्रडक्टहरूमा चाहिँ भिन्नता आइ नै हाल्छ। त्यो चलचित्रमा मात्रै नभएर अन्य कुरोमा पनि हो होइन। आजभन्दा 50-60 वर्ष अगाडि एउटा कोड बनाउने तरिका र आज कोड बनाउने तरिकामा धेरै फरक छ। 50-60 वर्ष अगाडि एउटा माटोको भाँडा बनाउने तरिकामा र अहिले चाहिँ भनौँ न भाँडो बनाउने तरिकामा धेरै फरक छ। त्यो सबै टेक्नोलोजीले नै भूमिका खेलेको हो। त्यसको चलचित्र पनि त्यही नै हो। आज हामी एउटा टेक्नोलोजिकल अवस्थामा छौँ, त्यही हिसाबले चाहिँ चलचित्रहरू बनिरहेका छन्। र चलचित्र भनेको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका राख्ने भनेको तपाईँको इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ हो।
इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ जसो जसो परिष्कृत र परिमार्जित हुँदै गयो त्यस्तो त्यस्तो चाहिँ त्यसका प्रडक्टहरू चाहिँ परिष्कृत र परिमार्जित हुँदै जान्छ र आज इमेज क्याप्चरिङ र साउन्ड क्याप्चरिङ टेक्नोलोजी चाहिँ एउटा अर्को खुड्किलामा आइसकेको छ र त्यही अनुसारले चाहिँ नेपाली